प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीको कदम संवैधानिक कि असंवैधानिक भन्ने बहस अहिले चलिरहेको छ। बहस सडकदेखि संवैधानिक इजलाससम्म छ। विघटन विरुद्ध सर्वोच्च अदालतमा 1.5 दर्जन बढी रिट निवेदन परेको छ। विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेपछि अहिले कतिपयले सर्वोच्च अदालतले आफू अनुकूल निर्णय दिनुपर्ने गरी व्याख्या विश्लेषण गर्न थालेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा परेका 1.5 दर्जन रिटमाथि संवैधानिक इजलासमा बहस हुने क्रम पनि जारी छ। यसै क्रममा प्रधान न्यायाधीशको अध्यक्षतामा गठित 5 सदस्यीय संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुको आधार र औचित्य पुष्टि गर्न सरकारका नाममा कारण देखाउ आदेश पनि जारी गरिसकेको छ। पुस 19 गते भित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको संवैधानिक इजलासले अर्को सुनवाई पुस 22 गते हुने मिति समेत तोकिसकेको छ। यति मात्र होइन, प्रतिनिधि सभा विघटन सम्बन्धी विवादमा गम्भीर प्रश्न उठेपछि सर्वोच्चले आफ्नो सहयोगीको रूपमा एमिकस क्युरी झिकाउने आदेश पनि गरिसकेको छ। गम्भीर प्रकृतिका रिटमा विज्ञहरूको राय सुझाव बुझ्न वरिष्ठ अधिवक्ता सम्मिलित एमिकस क्युरी मगाउने प्रचलन अनुरूप सर्वोच्चले प्रतिनिधि सभा विघटनको मुद्दालाई गम्भीरतापूर्वक लिँदै त्यसरी विज्ञको राय लिन लागेको बुझ्न सकिन्छ। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा तत्काल पुनर्स्थापना नगरिदिएको भन्दै कतिपयले अदालतको आलोचना गरिरहेका छन्। मुलुकको संविधानले स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ। शक्ति सन्तुलनको सिद्धान्तलाई आत्मसात गर्दै कार्यपालिका र व्यवस्थापिकाले गरेका निर्णय उप सर्वोच्च अदालतमा प्रश्न उठाउन पाउने संवैधानिक व्यवस्था पनि गरेको छ। संविधानमा देखिएको विवादलाई अन्तिम व्याख्या र निरूपण गर्ने अधिकार सर्वोच्च अदालतलाई दिइएको छ। सोही व्यवस्था अनुसार प्रतिनिधि सभा विघटन विरुद्धमा परेका मुद्दामा फैसला गर्ने प्रक्रिया सुरु भइसकेको छ। विवादित विषय अदालतमा प्रवेश गरिसकेपछि त्यसलाई दबाव र प्रभाव पार्ने काम कहीँ कतैबाट गरिनुहुन्न भन्ने न्यायिक सिद्धान्तको मान्यता हो। तर अहिले आफू अनुकूल आदेश जारी भएन भनेर उपल्लो तहबाटै सम्मानित अदालतको सडकबाट आलोचना गर्ने गैर संवैधानिक क्रियाकलाप हुन थालेको छ। यसो गर्नाले अन्ततः स्वतन्त्र न्यायपालिकाको गरिमालाई नै कमजोर बनाउने निश्चित छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने गरी पक्ष वा विपक्षमा दबाब दिने काम गर्नु स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप मानिन्छ। सरकारको नेतृत्व गरिसकेकाहरूबाटै यो हरकत हुनुले मुलुकलाई कता लैजान खोजिँदैछ भन्ने आशंका बढेको छ। नेता र नेतृत्व मात्र होइन, कतिपय सञ्चार माध्यम र कानुन व्यवसायीहरू नै संवैधानिक इजलासको गठन प्रक्रियाप्रति नै प्रश्न उठाएर सर्वसाधारणलाई दिग्भ्रमित बनाइरहेका छन्। संवैधानिक इजलास प्रधान न्यायाधीशले आफ्नो तजविजमा गर्न पाउने अधिकार छ। प्रतिनिधि सभा विघटन मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले संविधानत गरेको व्यवस्था हो। प्रधानमन्त्रीले आफूलाई काम गर्न नदिएको भन्दै प्रतिनिधि सभा विघटन गरेपछि त्यसबारेमा सरकारसँग कारण माग गर्ने संवैधानिक प्रक्रिया अन्तर्गत नै अदालत अघि बढेको हो। अब 19 गते सरकारले प्रतिनिधि सभा विघटनको कारण पेश गरेपछि 22 गतेदेखि नियमित बहस समेत हुनेछ। तर यो तथ्यलाई अतिरञ्जित ढङ्गले आफू अनुकूल फैसला आउनुपर्ने गरी जसरी बहस सिर्जना गरिएको छ त्यसलाई हेर्ने हो भने रिट दायर गर्ने कानुन व्यवसायीलाई सोधेर प्रधान न्यायाधीशले इजलास तोक्नुपर्ने तर्क भइरहेको छ। अदालतको नियमित प्रक्रियालाई समेत असर पार्ने गरी मचाइएको यो प्रायोजित तर्कले अन्ततः संक्रमणमा रहेको मुलुकलाई घाटा पुग्ने देखिन्छ। विधि र विधानको कुरा गरेर कहिल्यै नथाक्ने नेतृत्व र कानुनका जानकारहरूबाट नै किन यस्तो भइरहेको छ सोच्नुपर्ने बेला आएको छ। यदि अहिलेको गतिविधि नरोक्ने हो भने अदालतले भविष्यमा गर्ने फैसलालाई प्रभावित पार्ने र फैसलाप्रति वितृष्णा जगाउने नियत स्वरूप नै अहिलेको गतिविधि भइरहेको भनेर बुझ्न कठिन छैन। यसले नेपालको लोकतन्त्र र स्वतन्त्र न्यायपालिकालाई फाइदा हुन्छ कि नेपालमा अस्थिरता फैलाउन टुप्पीदेखिको बल लगाएर कसिएकाहरूलाई फाइदा हुन्छ, ठण्डा दिमागले मनन गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।